नमस्कार, आज सञ्चालन गरिएको प्राविधिक सहायक प्रासकको लाइभ क्विजको प्रश्न उत्तरहरू लिएर आएका छौँ। आजको लाइभमा सोधिएका 14 प्रश्न र टप 5 को नतिजा लिएर आएका छौँ। पहिलो प्रश्न रहेको थियो, विद्यालय व्यवस्थापन समितिको बैठक कसरी बस्नुपर्दछ? 2 महिनामा 1 पटक। दोस्रो नम्बरमा, सर्वप्रथम विद्यालय भर्ना दिवस कहिले मनाइयो? 2061 सालमा। तेस्रो नम्बर, शिक्षकले कार्य सम्पादन मूल्याङ्कन फारम कसलाई बुझाउनु पर्दछ? प्रलाई। यसै गरी शास्त्र विधान गृह पुस्तकालय कसले निर्माण गरेका हुन्? जङ्गबहादुर राणा। पाँचौँ नम्बरमा, राशिपै 2028 का सदस्य सचिव को थिए? मोहम्मद मोहसिन। यस्तै गरी हामीले 6 नम्बरको प्रश्न राखेका थियौँ, विक्रम सम्म 2028 सालमा मावि साक्षरता दर कति थियो? 3.9। यस्तै 7 नम्बरको प्रश्न, बुज कमिसनको गठन कहिले भएको हो? विक्रम सम्म 2009 सालमा। यस्तै गरी 8 नम्बरको, प्रचिङ कक्षा सञ्चालन गर्दा कति रकम धरौटी राख्नु पर्दछ? 50,000। यस्तै गरी 9 नम्बरको प्रश्न रहेको छ, सबैका लागि शिक्षा कार्यक्रमको विश्वव्यापी अनुगमन गरी वार्षिक प्रतिवेदन प्रकाशन गर्ने कार्य कसले गर्दछ? सही जवाब हो, युनेस्कोले गर्दछ। 9 नम्बरको प्रश्न। यस्तै गरी हामी लाग्छौँ 10 नम्बरतर्फ। 10 नम्बरको प्रश्न रहेको छ, निजामती सेवाको राजपत्राङ्कित तहमा कति श्रेणीहरू हुन्छन्? सही जवाब हो 4 वटा। निजामती सेवाको राजपत्राङ्कित तहमा 4 वटा, राजपत्र अङ्कितमा चाहिँ 5 वटा श्रेणी हुन्छ। यस्तै गरी 11 नम्बरको प्रश्न, इन्द्र जात्रामा लिङ्गो गाने चलन कसले चलाएका हुन्? सही जवाब हो प्रताप सिंह शाह। यस्तै गरी 12 नम्बरको प्रश्न रहेको थियो, भविष्यको तयारी नै शिक्षा हो, यो भनाइ कसको हो? सही जवाब हो कान्ट। यसै गरी 13 नम्बरको प्रश्न रहेको छ, प्रधान न्यायाधीशको पदावधि कति वर्षको हुन्छ? यसको सही जवाब हो 6 वर्षको। र हामीले 14 नम्बरको अन्तिम प्रश्न राखेका थियौँ, तुलनात्मक रूपमा प्रश्न निर्माण गर्दा ज्यादै गाह्रो हुने प्रश्न कुन प्रश्न हो? यसको सही जवाब हो बहुवैकल्पिक प्रश्न हो। अब हामी लाग्छौँ आजको टप 5 को नतिजा घोषणा गर्नतर्फ। टप 1 बाट हामी सुरु गर्छौँ। टप 1 मा हुनुहुन्छ शङ्कर रेग्मी, यसै गरी टप 2 मा शान्त राउत, यसै गरी टप 3 मा रम्बा जोशी, यसै गरी टप 4 मा तुलसा बुढा थोकी र यसै गरी टप 5 मा प्रतिमा ओली बोहरा। सम्पूर्णलाई हार्दिक बधाई र सफलताको अग्रिम शुभकामना दिँदै आजको बसाइबाट छुट्टिन्छौँ। हवस् त, नमस्ते।